यो अहिले के मितिमा भन्दाखेरि अब यो जितपुर सिमाना अन्तर्गत जुन अहिले कोरोना विशेष अस्पताल बनेको छ त्यसमा चाहिँ दुईजना आइसोलेसनमा दाइ दसजना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र त्योभन्दा बाहेक पहिला केही मानिसहरू त्योभन्दा अगाडि पनि हामीले क्वारेन्टाइनबाट त्यो आरडिटी परीक्षण पिसिआर परीक्षण गरिसकेपछि त्यहाँबाट नेगेटिभ देखेका थियो केही मानिसहरू त्यहाँबाट डिस्चार्ज भएर गएका छन् र आउने क्रम पनि छ जस्तै आज नै हामीले 7 डुमरौनाबाट र 8 व्यक्तिहरू यो जितपुर अन्तर्गतबाट हामीले पठाएका छौँ र त्यो पठाएको मध्येमा कतिपय मानिस त्यहाँ राख्ने काम हुन्छ अब क्वारेन्टाइनको हिसाबले डक्टर साहबहरूले चेक गर्नुहुन्छ र उनीहरूको ट्राभल हिस्ट्री आदि इत्यादि हेरेर अनि उनीहरूलाई चाहिँ चेक गर्ने गर्ने कुराहरू हुन्छ जस्तै आजको सन्दर्भमा डुमरौनाको सन्दर्भमा के हो भने त्यहाँ एउटा पैसा खसेको रहेछ त्यो खसेको पैसा चाहिँ कोही व्यक्तिहरूले फालेर त्यस्तो सङ्क्रमित कोही मान्छेले फालेको हो कि भन्ने मानिसहरूको आशंका त्यहाँ एउटा त्यो हिसाबले मानिसहरू अलिकति त्यहाँ उहाँहरू शङ्का लागेको भरमा हामीले केही जसले त्यो पैसा टिपे टिपेको व्यक्तिहरूलाई त्यो पैसासँग सबैको कन्ट्याक्ट निर्भर त्यो व्यक्तिहरूलाई चाहिँ हामीले चेक गर्ने भनेर हामीले पठाएका छौँ र अनि त्यस्तै गरेर यता जितपुरको सन्दर्भमा हामीले त्यहाँ केही इन्डियन 6 इन्डियन भारतीय नागरिकहरू हुनुहुन्छ 2 त्यो घरको घरबेटी घरमा भयो जसको घर हो त्यो व्यक्तिलाई पनि त्यहाँको स्थानीय व्यक्तिहरूले उहाँहरू भर्खर आउनुभएको उहाँहरू इन्डियाबाट हो भन्ने सन्दर्भको शङ्काको घरमा उहाँले खबर गर्नुभयो शङ्का गर्ने बित्तिकै हामीले अहिले जुन पनि पिपुलहरूले जुन हामीले यसले अनाउन्स गरेका छौँ सबैलाई कुनै शङ्का भयो भने तत्काल प्रहरीलाई खबर गर्नु त्यहाँको जनप्रतिनिधिलाई खबर गर्नु भनेकै छौँ त्यही हिसाबले आज ती 8 र यो 7 व्यक्तिहरूलाई हामीले क्वारेन्टाइन अस्पताल पठाएका छौँ अब ती व्यक्तिहरू त्यहाँको स्वास्थ्य कर्मीहरूको सल्लाहअनुसार स्वास्थ्य कर्मीले कतिपयलाई त्यहाँ राख्नुहुन्छ कतिपय चाहिँ फेरि पुनः होम क्वारेन्टाइनमा बस्ने अथवा केही एउटा सल्लाह दिएर पठाउने गर्नुहुन्छ त्यही नै हुन्छ।